हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। संपूर्ण भक्त भागवतहरुमा, संपूर्ण भगवानका भक्तहरुमा चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै तपाई हामी आइरहेका थियौं। विशेष र श्रीमद् भागवत महापुराण हामीले श्रवण गर्दै आउँदाखेरिको जुन यो महत्त्वपूर्ण समय हाम्रो लागि बितेर गएको छ र जुन समयमा हामीले चतुर्मास भागवत कथा श्रवण गर्यौं यो समय अत्यन्त उत्तम पनि थियो हाम्रो लागि। हामीले कथा श्रवण गर्दै गर्दै 119 भागसम्म आइसकेका छौं। हो प्यारा भक्त भागवतहरु, र श्रीमद् भागवत महापुराणलाई हामीले अन्तिम गर्दैछौं आज। र श्रीमद् भागवत महापुराण त कहिले पनि अन्तिम त हुँदैन, सकिँदैन सकिन त, तर हामीले भन्ने कथा चाहिँ समाप्त गर्दैछौं। यसो हो हामीले भन्न खोजेको। र अब जुन द्वादश स्कन्धमा हामीले प्रवेश गर्दैछौं। भगवान श्रीकृष्ण स्वधाम गइसक्नु भएको छ। ओहो प्यारा भक्त भागवतहरु, यहाँनिर श्री सुखदेवजीले राजा परीक्षितजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। राजा परीक्षितजीलाई जुन श्राप परेको थियो, यो श्रापको जुन यो महत्त्वपूर्ण घडी भनौं अथवा हामीले जस्तो बुझे पनि अथवा जस्तो सोचे पनि यो के हो, निकै महत्त्वपूर्ण घडी थियो राजा परीक्षित जीका लागि। आफ्नो मृत्युलाई सुधार गर्ने त्यो महत्त्वपूर्ण समयमा श्री सुखदेव जी आइपुग्नु भयो। यो के को कृपा थियो? भगवानको कृपा थियो। हेर्नुहोस् त, माताको गर्भमा हुँदाखेरि स्वयं भगवान आउनुभयो। अश्वत्थामाको त्यो ब्रह्मास्त्रलाई निस्तेज बनाउनका लागि भगवानले अस्त्र नै चलाउनु भयो। आज ब्राह्मणको वाग वज्र परेको छ, वाणीको वज्र परेको छ। आफ्नो भक्तलाई वाणीको वज्र पर्दाखेरि वाणीकै वज्रले रक्षा गर्नका लागि फेरि भगवानको कृपाद्वारा परीक्षितको कल्याण गर्नका लागि यहाँनिर सुखदेवजीलाई पठाइयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् त, हरेक समयमा भगवानले रक्षा गर्नुभएको छ। यसरी हामीले बुझ्नु पर्दछ। यहाँ राजा परीक्षितजीले सोध्नु भएको छ श्री सुखदेव भगवानलाई, स्वधामानुगते कृष्णे यदुवंश विभूषणे कस्य वंशो भवत पृथ्व्या मे तदा चक्षुः मे मुने। हे मुनि, यदुवंशका गहना स्वरूप भगवान श्रीकृष्ण त आफ्नो स्वधाम वैकुण्ठ गइसक्नु भएको छ। अब पृथ्वीमा कुन वंशको शासन सुरु भयो? कस्तो भयो? अब कलिजुगले पक्कै पनि प्रवेश गरेको होला, हैन त? पक्कै पनि कलिजुगले त प्रवेश गरेको छ। अब यो कलिजुगले प्रवेश गरिरहँदाखेरिको समयमा अब के भयो त? त्यस पछाडि कस्तो अवस्था भयो त? त्यो पनि त सुन्न पाए हुन्थ्यो। यसरी यहाँनिर प्रश्न गर्नु भएको छ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, अब प्रश्नको उत्तर त सुखदेवजीले दिनुहुन्छ है, दिनु पनि पर्दछ। त अब कस्तो उत्तर दिनुहुन्छ, के भन्नुहुन्छ, त्यो त हामीले अवश्य पनि श्रवण गर्दैछौँ।
अब यहाँनिर कलियुगका कलुषित प्राणीहरूलाई कल्याण गर्नका लागि श्रीकृष्ण चन्द्र शब्द विग्रहको रूपमा भागवतमा विराजमान हुनुभएको छ। यो हामीले बुझिसकेका छौँ र जानि पनि सकेका छौँ। ओ प्यारा भक्त भागवतहरू, अब यहाँ हेर्नुहोस्, अब भगवान स्वधाम जाने बित्तिकैदेखि कलियुगको प्रवेश भयो होइन त। भगवान जानुभयो, कलियुगले के गर्यो? प्रवेश गर्यो। ला हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तुरन्त कलियुगले प्रवेश गरिहाल्यो यहाँनिर। त कलियुगले प्रवेश गरिसकेपछि अब यहाँ कस्तो भयो, के भयो त? हामीले श्रवण गर्दै अगाडि बढ्दैछौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर दाम्पत्येभिरुचिर हेतुर मायैव व्यावहारिके स्त्री तुवे पुंसत्वे चहिरतिर विप्रत्वे सूत्रमेवै। विवाह वर कन्याले चाहेको मात्र हुन्छ। माया एभ छल कपट नै व्यवहार हुन्छ। कहिले? कलियुगमा। कलियुगका मानिसहरू कस्ता हुन्छन्? स्त्री र पुरुषको श्रेष्ठता रति मात्र हुन्छ। ब्राह्मणहरूको चिन्ह केवल जनैमा मात्र हुन्छ। ठुला ठुला डाका मात्र सत्ताको अधिकारी हुनेछन्। के? कलियुगमा। कलियुगमा यस्तो अवस्था हुनेछ, यसरी भविष्यवाणी श्रीमद्भागवत महापुराणमा गरिएको छ र भएको पनि छ त्यस्तै। प्यारा भक्त भागवतहरू, राजन्यहि निर्घृणैहि दस्यो धर्मभिः। अब हेर्नु, राजाहरू निर्घृणैहि निर्दयी हुन्छन्, लुटाहा हुन्छन्, त्यस्ता खालका हुन्छन्। कलियुगमा खराब खराब व्यक्तिहरूले सत्ता धारण गर्दछन्। यसरी यहाँ बताई हे परीक्षित, यस्ता प्रकारले जब घोर कली लाग्नेछ तब कलियुगमा पनि भगवानको अवतार हुनेछ अवतार। सम्भल ग्राम मुख्यस्य, सम्भल ग्राममा बस्ने विष्णु यश नामक उदार हृदय भएका श्रेष्ठ ब्राह्मणको घरमा कल्की नामले भगवानको अवतार हुनेछ। घनश्याम वर्ण भएका सेतो घोडामा सवार भएर त्यो समयमा तरबारले दुष्टहरूको संहार गर्नुहुनेछ प्रभुले। भगवान श्री कृष्णले द्वापर युगमा आएर विभिन्न लीलाहरू गर्नुभयो। त्रेता युगमा पनि उहाँ आउनुभयो, श्री रामको रूपमा आउनुभयो। भगवान श्री हरि नारायण नै हुनुहुन्छ। अब कलियुगमा पनि उहाँ आउनुहुनेछ कल्की नामले र पुनः सूर्य वंश र चन्द्र वंशको स्थापना गर्नुहुनेछ। त्यस पछाडि त्यहीबाट सत्ययुगको प्रारम्भ हुन थाल्नेछ। फेरि कलियुगको अन्तिममा यसरी कल्की अवतार भइसकेपछि अब त्यस पछाडि सत्ययुगको सुरुवात हुन थाल्नेछ। यसरी भविष्यवाणी गरिएको छ। देवताको गणना अनुसार कलियुग 1200 वर्ष हुन्छ। देवताको गणना अनुसार, अर्थात् मानिसको गणनामा 4,32,000 वर्ष हुन्छ। देवताको गणना अनुसार 1000 वर्षको अन्तिममा कल्की अवतार हुन्छ। देवताको गणना अनुसार अहिले कलियुग केवल 5117, 18, 19 होइन, त्यस्तै बितिसकेको छ। सुखदेवजीले भविष्यको घटना बारे पनि यहाँ भनिसक्नुभयो र भन्नुहुन्छ, परीक्षित मैले अब यहाँ तिमीले धेरै प्रश्नहरू त सोधेका थियौ, धेरै कुराहरू सोधेका थियौ। अब ती सबै कुराहरू संक्षिप्तमा मैले भन्नुपर्ने हुन्छ भनेर यसरी सुखदेवजीले सबै कुराहरू यहाँनिर राजा परीक्षितजीलाई सुनाउनु भएको छ। प्यारा भक्त भागवतहरू, हामीले पनि हजुरहरू समक्षमा पुरा कथा राख्ने प्रयत्न गरेका छौँ यो चतुर्मास व्रतको समयमा। अब मैले भनिहालेँ, व्रतको समाप्ति त कार्तिक शुक्ल पूर्णिमाको दिनमा हुन्छ, तर हरिबोधिनी एकादशीको दिनमा नै हामीले समापन गर्दैछौँ। किनकि त्यसै दिनमा भगवान शालिग्रामसँग भगवती तुलसीको विवाह गराउँदैछौँ होइन त। अनि त्यसै दिनमा भगवानको सेवा पूजा पनि गर्ने अनि त्यसै दिनमा समापन गर्ने भन्ने चाहिँ हामीले यो सोचेका हौँ। प्यारा भक्त भागवतहरू, अब हजुरहरूले कथाको श्रवण गर्दै गर्दै पूर्णिमासम्म पनि श्रवण गरेर हजुरहरूले समापन पनि गर्न सक्नुहुन्छ, आफ्नो हिसाबले पनि समापन गर्न सक्नुहुन्छ। प्यारा भक्त भागवतहरू, तर हामीले चाहिँ यहाँ लम्बा चौडा धेरै केही पनि गर्दैनौँ। विशेष भगवतीको हामीले पूजा गर्नेछौँ, तुलसीको। त्यसै दिनमा हामीले चतुर्मास व्रतको समापनको सङ्कल्प गर्नेछौँ।
हामीले एकादशीदेखि नै थालेका थियौँ त एकादशीमै हामीले सक्ने निर्णय गरेका हौँ। हेर्नुहोस् प्यार भक्त भागवतहरू, स्नानको हिसाबले व्रतको हिसाबले चाहिँ हजुरहरूले व्रत नै बस्नुभएको छ भने अब एकादशीबाट एकादशीसम्म बस्नुभएको छ भने ठिकै छ होइन हजुरहरूले चाहिँ उता पूर्णिमादेखि थाल्नु भएको थियो भने अब फेरि पूर्णिमासम्म नै पुर्याउनु चाहिँ पर्ने हुन्छ। हामीले चाहिँ एकादशीबाट थालेका कारणले गर्दा एकादशीमै सक्दैछौँ। यसरी यो नियम पनि रहेको छ प्यार भक्त भागवतहरू। हेर्नुहोस् र अब व्रतको समापन हजुरहरूले आफ्नो तरिकाले पनि गर्न सक्नुहुनेछ। अब यहाँ त हामीले कथा त श्रवण गऱ्यौँ श्रीमद् भागवत महापुराण होइन। धेरैजनाले हामीलाई सेवा दक्षिणा पनि पठाउनु भएको छ, तर मैले नाम कहिले पनि भन्दिनँ, फेरि भनेको पनि छैन। र हजुरहरूले नि भन्नुभएको छ कि नाम भन्नु पर्दैन होइन। हामीलाई पूजाको लागि अथवा हामीलाई चाहिँ कथा श्रवण गरेका छौँ भनेर हजुरहरूले पठाउनु भयो, त्यसका लागि जतिले पठाउनु भएको छ हजुरहरू सबैलाई मुरी धन्यवाद छ विशेष। र यहाँनिर मैले मन्दिर निर्माण गर्दै थिएँ भनेर मात्र भनेको थिएँ, मैले मन्दिरका लागि पैसा दिनुहोस् भनेर भनेको चाहिँ होइन फेरि। तर हजुरहरू धेरैले त्यहाँ पनि सहयोग गरिदिनु भयो। अब त्यसमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब मन्दिरमा चाहिँ ककलले हजुरहरूले सहयोग गर्नुभएको छ। पछि म कुनै समयमा अब मन्दिरका अध्यक्षहरू नै हुनुहुन्छ, हामीले अरू नै बनाएका छौँ, अध्यक्षजीलाई पैसा हस्तान्तरण गरेको बेला हामीले सानो क्लिप बनाएर त्यतिखेर हजुरहरूको नाम उच्चारण गरेर पनि त्यतिखेर पनि हजुरहरूलाई हामीले श्रवण गराउनेछौँ। अथवा भएन भने पनि बीचबीचमा हामीले कथा त राखिराख्नेछौँ। अब 18 उपपुराण 18 महापुराण आदिका कथाहरू हाम्रो रहिरहनेछ हजुरहरू समक्षमा। भर्सक अब यो बिचमा 1-2 दिन छुट्छ कि भन्ने हो, भर्सक नछुटाउँ भन्ने चाहिँ लाग्यो हो। अब हेरौँ, अलिकति यो धमाधम पनि भयो यो बिचमा, त्यसैले भयो भने 1-2 दिन छुट्ला, नत्र निरन्तर हामीले अर्को कथा राख्ने प्रयत्न गर्नेछौँ। भर्सक हामीले शिव पुराण राखौँ कि भन्ने चाहिँ लागिरहेको छ हजुरहरू समक्षमा। पुरा फेरि यहाँ एक अध्यायका दरले चाहे जति दिन लागोस् त्योसँगको मतलब भएन, तर पुरा सुन्न पाउनु पर्यो। हाम्रो उद्देश्य यति हो। यहाँ दिनको हिसाब हामी गर्दैनौँ, तर कथा चाहिँ पुरा हुनु पर्यो। अध्यायका कथाहरू सुन्न पाउनु पर्यो। अध्याय एक पन्नाका कथाहरू हामीले एक पेजका कथाहरू हामीले सुन्न पाउनु पर्यो। यो हिसाबले हजुरहरू समक्षमा हामीले राख्ने प्रयत्न गर्नेछौँ प्यार भक्त भागवतहरू। त्यसैले धेरैले हजुरहरूले कसैले हरिवंश पुराण भन्दै हुनुहुन्थ्यो, ठिक छ, हामीले बिस्तार राख्नेछौँ, चिन्ता नगर्नुहोला। श्रवण गर्न इच्छुकहरूले हजुरहरूले श्रवण गर्नुहोला। अरूलाई पनि श्रवण गर्नका लागि आग्रह गर्न सक्नुहुनेछ। यो आफ्नो धर्मको कुरा हो, आफूले कतिको धर्म आफूले निभाउँछु भन्ने कुराहरू हुन्छ प्यार भक्त भागवतहरू। त्यसैले हेर्नुहोस् त, हामीले एकादशीका कथाहरू पनि राखिराखेका छौँ। एकादशीको चाहिँ जुन हरिबुधिनी एकादशी हो, हरिबुधिनी एकादशीमा हामीले भगवतीको सेवा पूजा कसरी गर्ने, आराधना कसरी गर्ने, कसरी शालिग्राम भगवान र तुलसीको विवाह हामीले गराउन सक्दछौँ, त्यसका विधिहरू पनि हामीले राखिसकेका छौँ। ओम टिभी नेपालबाट, ओम टिभी नेपाल युट्युब च्यानलबाट हजुरहरू धेरै त्यहाँ जोडिनु भएको छ। जोडिनु भएको छैन भने पनि हाम्रो जुन अर्को च्यानल रहेको छ ओम टिभी नेपाल युट्युब च्यानल, त्यहाँ गएर हजुरहरूले सब्सक्राइब गरेर नोटिफिकेसन अलमा थिचिराख्न सक्नुहुनेछ। यो कुराहरू पनि भयो। अब विशेष अब यहाँनिर कथा त सकिएको छैन प्यार भक्त भागवतहरू, यहाँ कथा छ अझै, हामीले कथा गर्दैछौँ। तर समापन कसरी गर्ने भन्दै हुनुहुन्थ्यो। अब समापनको विधि चाहिँ नि हजुरहरूले हरिबोधिनी एकादशीको महात्म्यमा पनि त्यहाँ बताइएको छ। हेर्नुहोस्, त्यहाँनिर हरिबोधिनी एकादशीको महात्म्यमा कसरी समापन गर्ने चतुर्मास व्रतको अथवा चतुर्मास भागवत कथा हजुरहरूले श्रवण गर्नुभएको छ। चतुर्मासमा केही न केही नियम हजुरहरूले पालन गर्नुभएको छ भने त्यहाँ के दान गर्न सकिन्छ ती कुराहरू पनि त्यहाँ पनि उल्लेख गरिएको छ। हजुरहरूले पक्कै पनि मैले भनेको हरिबोधिनी एकादशीको कथा श्रवण गर्नु नै हुन्छ होला र गर्नुहोस्। त्यहाँनिर पनि के दान गर्ने, कसरी हामीले चाहिँ कहाँ दान गर्दा हामीलाई राम्रो हुन्छ ती कुराहरू पनि त्यहाँनिर बताइएको छ। वर्षक आफूले चाहिँ कहाँ मनले खान्छ, यस्तो ब्राह्मणलाई दान गर्न पाइयोस् कि ती ब्राह्मणले वर्षक पनि जुन यो चुरोट भन्छ नि बिँडी छिँडी, यो बिँडी छिँडी पनि नखानु भएको होस्, त्यस्ता ब्राह्मणलाई हामीले दान गर्न पाइयोस्। त्यो दान हाम्रा लागि सर्वश्रेष्ठ हुन्छ होइन। यहाँनिर बाहिर भेष एउटा भित्र कर्म अर्को गर्ने पनि धेरै भेटिन्छन्। त्यो तरिकाले चाहिँ भर्सक
हामीलाई राम्रो हुँदैन। हामीले अलिकति भए पनि थोरै बुझेर कहीँ दान गर्न सकियो भने हामीलाई राम्रो हुन्छ। हुन त सबै ठाउँमा सबै कुरा नमिल्न पनि सक्छ, नभेटिन पनि सक्छ होइन। हजुरहरूको चाहिँ छेउमा मन्दिर छन् होला, जस्तै भगवानका ठुल्ठुला मन्दिरहरू होलान् अथवा नहोलान्, जस्तो भए पनि हजुरहरूले थोरै पूर्ण पात्र गरेर अथवा गौदान मात्र गरेर पनि व्रतको समापन गर्न सक्नुहुन्छ। हजुरहरूले एकादशीको व्रत त पक्कै पनि बस्नुहुन्छ होला, बस्नु भएन भने पनि गौदान पक्कै पनि गर्नुहुन्छ होला। गौदान गरेका बेलामा चतुर्मास मैले भागवत कथा श्रवण गरेको थिएँ गुरुजी, यसको पनि थोरै सङ्कल्प हजुरले गरिदिनु होला। त्यो पनि मेरो चाहिँ पूर्ण होस् है भनेर हजुरहरूले भित्रबाट आफूले पनि भावना गर्नुहोला र गुरुजीलाई पनि भन्नुभयो भने उहाँले पनि सङ्कल्प गरिदिनुहुन्छ र आफूलाई राम्रो पनि हुन्छ। यसरी पनि हामीले समापन गर्न सकिन्छ। भएन भने हामीले चाहिँ आफूले मन लेखाएका गुरुहरूलाई गुरु दक्षिणा पठाएर अथवा केही गरेर पनि हामीले व्रतको समापन गर्न सक्छौँ। यो आफ्नो हिसाब आफ्नो तरिकाले हजुरहरूले गर्नुहोला। यो व्रतको समापनको कुरा भयो र हामीले व्रतको समापन यसरी नै गर्दैछौँ। यो चतुर्मास भागवतको समापन पनि हामीले यसरी नै गर्दैछौँ। जस्तो स्थिति छ, जस्तो सकिन्छ त्यस्तै हामीले गर्ने हो। यहाँ कुनै देखावटी गर्नु परेको छैन र कुनै पनि हामीले यहाँ यताउता गर्नु परेको छैन। जतिले हामीलाई राम्रो हुन्छ त्यति मात्र हामीले गर्छौँ, त्यहाँभन्दा माथि हामी जाँदैनौँ प्यारा भक्त भागवतहरू। त्यसैले अब यहाँ हेर्नुहोस्, परीक्षितजीलाई पनि जो सुखदेवजी हुनुहुन्थ्यो, सुखदेवजीले केवल 7 दिनमा उद्धार गरिदिनु भएको छ। केवल 7 दिनमा। हामीले त चतुर्मासभरि श्रीमद् भागवत महापुराण श्रवण गरेका छौँ भने हामी पनि परीक्षित त हौँ नि होइन र? हामी सबै परीक्षित हौँ होइन। हामी चाहिँ प्रभुमा मिल्न चाहन्छौँ। त्यसैले हामीले यो कुरा बुझौँ कि भगवान श्रीकृष्णले जुन ज्ञान दिनुभएको छ अथवा भगवानले जुन ज्ञान दिनुभएको छ त्यही ज्ञानलाई हामीले आत्मसात गरेर अगाडि बढौँ। भगवान श्रीकृष्ण भने पनि, भगवान साम्ब सदा शिव उनै श्री शिवजी भने तापनि, भगवान श्री गणेश भने तापनि, भगवान श्री हरिनारायण भने तापनि सबै तत्त्व एउटै हो। भगवती जगज्जननी दुर्गा देवी भने तापनि, पाथिभरा माता भने तापनि, दक्षिण काली भने तापनि माता त माता नै हुनुहुन्छ। यहाँ नाम रूप गुण अलिक अलग मात्र हो। आफ्नो कर्म गराए अनुसार त्यहाँनिर थोरै अलग भएको छ, तर तत्त्वतः एउटै हो। मिल्न जाने एकै ठाउँमा हो होइन। अनेक नदीहरू भए तापनि पुग्ने सागरमै हो। त्यसैले प्यारा भक्त भागवतहरू, हामी कतै पनि विचलित नभइकन हामीलाई अरूले जे भन्लान् त्योसँगको मतलब भएन। हामीले कथा श्रवण गरौँ, केवल कथा श्रवण गरौँ, केवल कथा श्रवण गरौँ। हामीले केवल 15 मिनट मात्र भए पनि हजुरहरूमा सत्सङ्ग गराउने प्रयत्न गर्नेछौँ, चाहे अडियोको माध्यमले होस् चाहे भिडियोको माध्यमले होस्। किनभने हाम्रो दिन शुभ रहोस्, हामीलाई राम्रो होस्, हाम्रो यो जीवन सुध्रियोस्। हामीले चाहेको केवल त्यति हो। हामीले यहाँ कुनै पनि लोभ लालसा गर्नु परेको छैन। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, यहाँनिर अब परीक्षितजीलाई सम्झाइसक्नु भएको छ सुखदेवजीले। यसरी नै सम्झाउनु भयो, यसरी नै विविध माध्यमद्वारा सम्झाउनु भयो। अनि अन्तिममा भन्नुभयो सुखदेवजीले, परीक्षित अब बुझ्यौ, अब बुझ्यौ होला, तिम्रो जीवन पनि सुधार हुन्छ। अब चिन्ता नगर, अब म आफ्नो बाटो लाग्छु, अब म जान्छु, मलाई बिदा देऊ, समय पुरा भइसक्यो। परीक्षितजीले अब यहाँनिर भन्नुभयो, अब तपाईँ गएपछि मलाई तक्षक नागले फेरि डसिहाल्ने छन् नि। हे गुरुजी, गुरु त भगवान स्वरूप हुनुहुन्छ, त्यसैले म मर्छु होइन र? मेरो रक्षा गर्नुहोस् गुरुजी, तपाईँ त भगवानको स्वरूप हुनुहुन्छ। मलाई तक्षकले टोके भने के गर्ने? अझै भएछ राजा परीक्षितलाई। यत्रो कथा सुनाउनु भयो, यत्रो तत्त्व ज्ञान दिनुभयो, आत्मबोध गराउनु भयो, तर पनि परीक्षितजीलाई अझै पनि डर छ। सुखदेवजीले सम्झाउनु भयो, त्वं तु राजन् मरिष्यति पशुबुद्धि मिमां जहि न जातः प्रागभूतोऽद्य देह। किन अझै म मर्छु भनेर तिमी सोच्दैछौ? यो कुबुद्धिलाई अझै त्यागेका छैनौ? त्यागिदेऊ यो कुबुद्धिलाई। अरे कुमालेले घडा माटोले बनायो, तब घटाकाश अर्कै घडामा आयो। अब यसलाई कसैले फुटायो भने त्यो घटाकाश नै महाआकाशमा बदलिन्छ। न कोही आयो न कोही गयो। यस्तै तिमी पनि विशुद्ध स्वरूप हौ परीक्षित।
अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षन्नात्मा। अब यहाँनिर बताइयो म नै के हुँ? ब्रह्म, परम धाम ब्रह्मा, परम पद पनि म हुँ। यस प्रकार समीक्षण चिन्तन गर्दै आत्मानम आफूले आफैलाई आत्मनि आत्मामा आधाय स्थिर गर, निस्कले एक रस रूप सम्झेर यसरी गर त, यसो गर। तिम्रो शरीर त नष्ट हुन्छ तर तिमी त अविनाशी हौ नि, होइन? तिमी अविनाशी हौ, एउटा शरीर नष्ट हुन्छ यसैमा चिन्ता लिएर बस्ने, किन दिमाग भ्रमित गराइरहने? तिम्रो शरीर त नष्ट हुन्छ तर तिमी त अविनाशी सच्चिदानन्द अंश हौ नि, त्यसैले तिम्रो विनाश कुनै पनि कालमा हुँदैन परीक्षित। यति सुन्ने बित्तिकै परीक्षित प्रसन्न हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। सिद्धोस्यानुगृहीतोस्मि, सिद्धोस्यानु हेर्नुहोस्, प्रणाम गर्नुभयो। त्यस पछाडि सिद्धोस्मि गृहीतोस्मि, सिद्धोस्यानु अनु गृहीत अस्मि। प्रणाम गरेर भन्नुभयो तपाईको अनुग्रहले म कृतकृत्य भएँ गुरुजी। अब तपाईले मेरो स्वरूप देखाइदिनु भयो। अब मैले बुझेँ कि लाखौं तक्षकले टोके पनि म अविनाशीको कहिल्यै पनि विनाश नहुने रहेछ त म किन डराउने? म किन डराउने? आखिर मेरो त विनाश नै हुने रहेनछ र विनाश नै हुन सक्दैन भने म किन डराउने? सुखदेवजी अब प्रसन्न हुनुभयो। ओहो, मेरा चेलामा सच्चा ज्ञान यतिखेर मात्र घुसेछ। मेरा चेला अब पक्का चेला भए हो। अब यिनी निर्भय भए। अब यिनलाई डर छैन, डर छैन परीक्षित, डर छैन। अब मलाई चाहे एउटा तक्षकले डसोस्, चाहे हजारवटा तक्षक आएर डसोस्, मलाई कुनै पनि मतलब छैन। म अब डराउनेवाला छैन गुरुजी। यसरी परीक्षितले भन्नुभयो। सुखदेवजी प्रसन्न हुनुभयो र त्यहाँबाट अब हिँड्नुभयो। भिक्षु रूपमा सुखदेवजी हिँड्नुभयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् त, गंगाका किनारमा 7 दिनसम्म अनवरत रूपले निरन्तर सुखदेवजीले राजा परीक्षितजीलाई श्रीमद् भागवत महापुराण यसरी श्रवण गराउनु भएको छ। श्रीमद् भागवत महापुराण हेर्नुहोस्, भगवता प्रोक्तम भागवतम, होइन भगवत्या प्रोक्तम भागवतम, जे भने पनि भगवानद्वारा कहिएको भागवत श्रीमद् भागवत महापुराण यसरी श्री सुखदेवजीले श्रवण गराउनु भयो परीक्षितजीलाई। अब परीक्षितजी पनि निर्भय हुनुभयो। सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई यहाँ भन्नुहुन्छ, सौनकजी प्रारब्ध अनुसार तक्षक नाग अब त्यो समयमा छद्म भेष बनाएर आयो। भक्तवत्सल भगवानको जय होस्। कस्तो भेष? छद्म भेष बनाएर आयो। बाटामा कश्यप ब्राह्मणसँग भेट भयो। तक्षकले राजा बचाउन आएका कश्यपलाई धन दिएर घर फर्काइदिए। अनि यहाँ अलिकति थोरै लामो कथा छ प्यारा भक्त भागवतहरु। जे होस्, हामीले यति बुझौँ कि तक्षक आउँदै थिए, कश्यप नाम गरेका ब्राह्मणसँग भेट भयो। कहाँ जान लागेका परिचय भयो। म तक्षक नाम गरेको चाहिँ नाग हुँ। यता कश्यप ब्राह्मणले पनि म चाहिँ कश्यप नाम गरेको ब्राह्मण हुँ। राजा परीक्षितलाई तक्षकले टोक्दैछन्, अरे म बचाउन हिँडेको, तिमीले बचाउन सक्छौ? सक्छु। ल त्यो वृक्षलाई म डस्नेछु, त्यो वृक्ष खरानी हुनेछ, त्यसलाई फेरि बचाएर देखाऊ भन्दा कश्यप ब्राह्मणले देखाइदिनु भयो। त तक्षक अत्यन्त चिन्तित बने त्यो समयमा। अनि त्यो समयमा अब यहाँनिर धेरै कुराहरू सम्झाए तक्षकले र कश्यप नाम गरेका ब्राह्मणलाई धनको लोभ देखाए, धन दिए र यसरी आफ्नो घरतिर फर्काइदिए। इच्छा अनुसार रूप धारण गर्न सक्ने तक्षक नागले ब्राह्मण भेष बनाएर आया। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, श्रीमद् देवी भागवत महापुराणमा धेरै अन्य कथाहरू पनि छन् प्यारा भक्त भागवतहरू। अब हामीले यति बुझौँ कि तक्षक नाम गरेका जो नाग थिए, नाग ब्राह्मण भेष बनाएर आए। अन्तिममा परीक्षितलाई, अब यहाँ परीक्षितले यहाँनिर के गरेछन् अरे भने, जो तक्षक नाम गरेका नाग थिए, नाग चाहिँ एउटा सानो जीवको रूपमा एउटा फुलमा
बसेका रहेछन् भन्ने कथाहरू पनि छन्। अब श्रीमद्देवी भागवत महापुराणमा अरू नै कथाहरू छन् कि त्यहाँ ब्राह्मणहरूले चाहिँ फल लिएर गए, 7 तलाको घर बनाइएको थियो, माथिबाट गए, एउटा फलमा चाहिँ जो तक्षक नाम गरेका चाहिँ जो नाग थिए, नाग चाहिँ किराको रूपमा भित्र पसेका थिए। जुन फल राम्रो फल थियो त्यही फलमा पसेका थिए। त्यो फल खाउँ भनेर यसरी फुटाउँदाखेरि त्यहीँबाट नाग, तक्षक नाग प्रकट भए र राजा परीक्षितलाई डसेर राजा परीक्षितको मृत्यु भयो भन्ने कथाहरू पनि छ। अब यहाँनिर अब पुराणान्तरमा विभिन्न कथाहरू आउँछ। राजा परीक्षितले भगवानलाई चढाएको पुष्प यसो सुँग्ने बित्तिकै त्यहाँबाट तक्षक नाग प्रकट भए र राजा परीक्षितलाई डसेर राजा परीक्षितको मृत्यु भयो, राजा परीक्षित भस्म भए भन्ने कथाहरू पनि छन्। प्यारा भक्त भागवतहरू, जे होस् जे भए पनि राजा परीक्षितलाई केले डसेको हो? तक्षकले डसेको हो। यति हो कुरा हामीले बुझ्नुपर्ने। राजा परीक्षितलाई अब के गर्यो? तक्षकले डस्यो। राजा परीक्षित तक्षक नागले डस्ने बित्तिकै भस्म भए र परमात्मामा विलीन भए। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, परमात्मामा किन विलीन भए भने 7 दिनसम्म जुन ज्ञान श्री सुखदेवजीले दिनुभएको थियो त्यो ज्ञानलाई आत्मसात गरेका थिए, त्यो ज्ञानलाई बुझेका थिए परीक्षितले। प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस् त, परीक्षितको यसरी उद्धार भएको थियो भने के हाम्रो उद्धार नहोला त? श्रीमद् भागवत महापुराण त हामीले घर घरमा लगाउनु पर्दछ जरुर। एक न एकचोटि हाम्रा पितृहरू प्रसन्न बन्नुहुनेछ, पितृहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ, पितृहरू तर्नुहुनेछ। अन्य पुराणले पनि पितृहरू प्रसन्न बन्नुहुन्छ, तर अधिकाधिक हामीले गाउँघरमा सबैतिर पितृ उद्धारका लागि धेरै लगाइने भनेको श्रीमद् भागवत महापुराण हो। अन्य पुराणहरूका आफ्ना चाहिँ कामहरू रहेका छन्, दिने फलहरू अलग अलग रहेका छन्। सन्तान प्राप्तिका लागि हरिवंश महापुराण हैन, गणेश पुराण, यी पुराणहरू पनि श्रवण गर्ने गरिन्छ। तर विधिवत रूपमा हामीले श्रवण गरियो, पुरा भक्तिभाव श्रद्धाले हामीले श्रवण गरियो भने यसको पूर्ण फल हामीलाई मिल्ने हुन्छ। अब हामीले लापरवाही गर्यौँ, ए भए हुन्छ नभए सन्छ भन्ने हिसाबले भन्दा पनि हामीलाई केही कामना लिएका छौँ भने है, अब कामना छैन भने त हामीले भगवानको भक्ति हो जसरी गरे पनि त हुन्छ है। हामीलाई राम्रो हुन्छ, नराम्रो त हुँदैन कहिले पनि। हामीले जे काम गर्छौँ श्रद्धा भाव भक्ति विश्वासका साथमा गऱ्यौँ भने हामीलाई अवश्य पनि राम्रो हुन्छ। त्यसैले हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर जो परीक्षितजी हुनुहुन्थ्यो, परीक्षितजी त तर्नुभयो, यहाँनिर भगवानको धाममा उहाँ पुग्नुभयो। अब परीक्षित परमात्मामा विलीन भइसकेपछि परीक्षित पुत्र जन्मेजयले सर्पेष्टि यज्ञ गरेका कथा प्रसङ्गहरू छन्। अब सर्पेष्टि यज्ञ गरे, बृहस्पतिले आस्तिक मुनिका साथमा आएर जन्मेजयलाई सम्झाउनु भएका कथा प्रसङ्गहरू छन्। त्यस पछाडि यज्ञ शान्त गराउनुभयो। सुतजीले अगाडि गएर भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, यस प्रकार तिमीहरूलाई मैले सबैलाई सुक र परीक्षित संवादको रूपद्वारा श्रीमद् भागवत संहिता मैले के गरेँ? श्रवण गराएँ। भक्तवत्सल भगवानको जय होस्। मैले श्रवण गराएँ, तपाईहरूले पनि श्रवण गर्नुभयो। श्रीमद् भागवत संहिता, श्रीमद् भागवत महापुराण, जसमा 18,000 श्लोक रहेका छन्, 335 अध्याय रहेका छन् श्रीमद् भागवत महापुराणमा र 12 स्कन्ध रहेका छन्। हामीले प्रथम स्कन्द, द्वितीय स्कन्द, तृतीय स्कन्द, चतुर्थ स्कन्द गर्दै गर्दै 12 यानि कि 12वटा स्कन्दसम्म हामीले कथा श्रवण गरिसकेका छौँ। भक्तवत्सल भगवानको जय होस्। अब अन्तिम श्लोक हामी सबै मिलेर बोलौँ। प्यारा भक्त भागवतहरू, हजुरहरूले पनि यो अन्तिम श्लोकलाई दोहोऱ्याउने प्रयत्न गर्नुहोला। म यहाँनिर भन्ने छु, 2-4 पटक म भन्ने छु, हजुरहरूले यसलाई दोहोऱ्याउने प्रयत्न गर्नुहोला। किनभने यो अन्तिमको जुन श्लोक रहेको छ, यो श्लोकलाई पढ्नाले, यो श्लोकको श्रवण मात्र गर्नाले पनि हाम्रा सारा पापहरू नष्ट हुन्छ। भगवानको नाम संकीर्तनद्वारा हाम्रा सारा पापहरू नष्ट हुन्छ, हाम्रा इप्सित कामनाहरू पुरा हुन्छन् र हामीलाई राम्रो हुन्छ, यसरी बताइएको छ। हो प्यारा भक्त भागवतहरू, त्यसैले म यहाँ उच्चारण गर्दैछु। नाम संकीर्तनम यस्य
सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परं। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परं। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परम। यसरी कम्तीमा पनि 3 चोटि यो अन्तिम श्लोकलाई पढियो भने हाम्रो कल्याण हुन्छ। जुन भगवानको नाम मात्र जप्नाले व्यक्तिहरूले पार पाउँछन्। मनुष्यले उत्तम गति उत्तम लोकलाई प्राप्त गर्न सक्दछन्। हाम्रा पितृहरू अधोगतिमा छन्, उनीहरूलाई अप्ठ्यारो भइरहेको छ भने पनि राम्रो हुन्छ। उत्तम गति उत्तम लोकमा पितृहरू पनि रहन पाउनुहुन्छ। यसरी बताइएको छ, जसको चरण कमलको प्रणामले सबै प्रकारको दुःख शान्त हुन्छ, उन परम तत्व स्वरूप श्रीहरिलाई नमस्कार गर्दछु। यसको अर्थ यही हुन्छ। तम नमामि हरिम परम, नमामि हरिम उनै श्रीहरिलाई नमामि म के गर्दछु, नमस्कार गर्दछु। यसको अर्थ यही हुन्छ। प्यारा भक्त भागवतहरु, श्रीमद् भागवत महापुराण मैले बताइहालेँ। यसको अर्थ पनि सुरुकै हामीले जुन प्रथम पाठ थियो, प्रथम दिन थियो, त्यसैमा हामीले गरिसकेका छौँ। श्रीमद्को अर्थ के हुन्छ, भागवतको अर्थ के हुन्छ, महापुराणको अर्थ के हुन्छ, त्यो हामीले बताइसकेका छौँ। हो प्यारा भक्त भागवतहरु, त्यसैले अब हजुरहरूले कथा श्रवण गर्नुभयो। जहाँ जहाँबाट हजुरहरूले कथा श्रवण गर्नुभयो, जुन जुन स्थानबाट हजुरहरूले कथा श्रवण गर्नुभयो, हजुरहरू सम्पूर्णमा भगवानको कृपा रहोस्। चतुर्मास भागवत महापुराणको श्रवणद्वारा सबैमा भक्ति भाव र श्रद्धा जागेको छ। हजुरहरू कथा श्रवण गर्नका लागि लालायित हुनुहुन्थ्यो। कोही बेला अलिकति समयमा भिडियो आउन पाएन, कोही बेला समयमा भिडियो आयो, त्यसलाई पनि मेन्टेन गरेर मिलाएर हजुरहरूले श्रवण गर्नुभयो। एक दिन पनि बिचमा हामीले कहिले पनि छुटाएनौँ। सकेसम्म हामी कहाँ कहाँ पुगेका थियौँ चाडबाडको समयमा, हैन, नेट नै थिएन त्यो समयमा। त्यो समयमा पनि हामीले कसो कसो गरेर मेन्टेन गऱ्यौँ र भरसक नछुटाइकन श्रवण गर्ने चतुर्मास भरि भनेर हामीले हजुरहरू समक्षमा राख्यौँ र त्यसमा हामी सफल पनि भयौँ। प्यारा भक्त भागवतहरु, यो के को कृपा हो भन्दा यो हामीले मात्र गर्दा हुने कुरा होइन। प्रभु परमात्माको इच्छा बेगर यहाँ एउटा पत्ता पनि हलिँदैन। हेर्नुहोस् प्यारा भक्त भागवतहरु, उहाँकै इच्छा त हो नि। उहाँले नै हराउनु भयो चतुर्मास भागवत कथा भन् भनेर, होइन, भित्रैबाट। त्यसैले हजुरहरू समक्षमा हामीले राख्यौँ। यो चतुर्मास भरि एक भक्ति भएर हजुरहरू समक्षमा हामीले यी कथाहरू राखिरहँदा हामीलाई पनि राम्रो लाग्यो, आनन्दै आयो। हजुरहरूले पनि श्रवण गर्नुभयो। जतिले धेरैले श्रवण गर्नु हामीलाई आवश्यक होइन, तर जतिले थोरैले श्रवण गर्नुहुन्छ, जतिले श्रवण गर्नुहुन्छ उहाँहरूको कल्याण होस्, उद्धार होस्। हाम्रो चाहना भनेको यही हो। हामीलाई चाहिँ यहाँ मान्छे बटुल्नु, अलिकति हामीले चाहिँ धर्मको प्रचार गर्नु, यो हाम्रो लागि राम्रो पनि कुरा हो। किनभने अलिकति भए पनि 2-4 जनालाई हजुरहरूले भन्नुभयो, हामीले 2-4 जनालाई भन्यौँ र सबै धर्मको बाटोमा हिँड्नुभयो भने धर्मको बाटोमा हामीले किन हिँड्छौँ भने त्यहाँबाट अलिकति भए पनि अनुशासन सिकिन्छ, नियम सिकिन्छ, हामीलाई राम्रो हुन्छ। त्यसका लागि त हामीले यी सबै कार्यहरू गरिराखेका छौँ नि। धर्मले व्यक्तिलाई सही मार्गमा अगाडि बढाउँछ। त्यसैले हामीले युट्युब च्यानलको नाम पनि धर्म मार्ग राखेका छौँ। धर्मको बाटोमा हिँडौँ, धर्मको आश्रय हामीले लियौँ, धर्मको रक्षा गरौँ। धर्मले हाम्रो रक्षा अवश्य पनि गर्नेछ। प्यारा भक्त भागवतहरु,
श्रीमद् भागवत महापुराण हजुरहरू समक्षमा हामीले राख्यौँ। यो चतुर्मास व्रतभरि हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हजुरहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला, लेख्न सक्नुहुनेछ। हजुरहरूले सेयर गरेर साथ दिनुभयो, लाइक गरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो, अरू सामुमा पुर्याउनु भयो र अलिकति धर्मलाई कोही व्यक्तिहरूले बुझ्नु भएको थिएन, भागवतलाई बुझ्नु भएको थिएन भने पनि उहाँहरूले भागवत बुझ्न पाउनुभयो। श्रीमद् भागवत महापुराण भनेको के रहेछ, यसभित्र कस्तो कथा रहेछ र अब कति चाहिँ हामीले श्रवण गरेका रहेछौँ 7 दिनमा कति मात्र हामीले श्रवण गरेछौँ, त्यो सबै कुरा पक्कै पनि हजुरहरूले बुझिसक्नुभयो। किनभने यहाँ धेरै विस्तृत रूपमा जस्तो कथा थियो त्यस्तै हामीले राख्दै अगाडि बढ्यौँ र अब मलाई पनि बिदा दिनुहोस्। आज हरि बोधिनी एकादशीको दिनबाट हजुरहरू समक्षमा हामीले चतुर्मास भागवत कथाको समापन गर्दैछौँ। भगवानले सबैको कल्याण गर्नुहोस्, भगवतीले कल्याण गर्नुहोस् र हरिबोधिनी एकादशीको व्रत हजुरहरूले लिनुहोला, हामी पनि लिन्छौँ र सबैको उद्धार होस्, जय होस् भन्दै म टिका पौडेल बिदा माग्न चाहन्छु। जय श्री हरि, जय श्री राज।